शान्ति। बाबाको आजको महावाणी रहेको छ 2079 असार 31 गते शुक्रबार, तदनुसार 15/7/2022। बाबाले आज बताउनु भएको छ, मिठे बच्चे, तिम्रो सच्चा तीर्थ हो शान्तिधाम र सुखधाम। रुहानी पण्डा तिमीलाई सच्चा तीर्थ गराउन आउनु भएको छ। तिमीले रजाई र घरलाई याद गर। बाबा बताउँदै हुनुहुन्छ, हाम्रो सच्चा तीर्थ स्थान हो शान्तिधाम र सुखधाम। रुहानी पण्डा बाबाले हामीलाई सच्चा तीर्थ स्थान गराउनको लागि, तीर्थ गराउनको लागि आउनु भएको छ। त्यसैले यो रजाई र घरलाई याद गर भन्नुहुन्छ बाबा। प्रश्न आजको, तिम्रो कुन मेहनतलाई बाबाले नै जान्नुहुन्छ? बाबाले त्यस मेहनतबाट छुट्ने कुन चाहिँ युक्ति बताउनु भएको छ? तिम्रो कुन मेहनतलाई बाबाले नै जान्नुहुन्छ? बाबाले त्यस मेहनतबाट छुट्ने कुन चाहिँ युक्ति बताउनु भएको छ? हाम्रो यस्तो कुन चाहिँ मेहनत जसलाई केवल बाबालाई थाहा छ र यसबाट छुट्ने युक्ति पनि बाबाले नै बताउनुहुन्छ? उत्तरमा बाबा बताउनुहुन्छ, बाबा जान्नुहुन्छ, बच्चाहरूले आधा कल्प भक्ति मार्गमा द्वार भड्किएर धेरै ठक्कर खाएका छन्। धेरै मेहनत गरेर पनि प्राप्ति अल्पकाल क्षणभङ्गुरको मिल्यो। एकदम जङ्गलमा फसे, विकाररूपी डाकुहरूले लुटे। अब बाबाले यस मेहनतबाट छुट्ने युक्ति बताउनुहुन्छ, प्यारा बच्चाहरू, केवल मलाई याद गर, मसँग नै सच्चा सम्बन्ध राख। यस बेहदको सम्बन्धमा नै आनन्द छ। देह अभिमान रूपी ठुलो डाकुबाट बच्नको लागि आफूलाई यस देहदेखि भिन्न आत्मा सम्झ। बाबालाई थाहा छ, बच्चाहरूले आधाकल्प भक्ति मार्गमा धेरै ढोकामा दर यहाँ त्यहाँ भड्किएर ठक्कर खाएका छन्, दुःख पाएका छन्। धेरै मेहनत र गरेर पनि प्राप्ति भने थोरै मात्र अल्पकालको र क्षणभङ्गुर मात्र मिल्यो। बच्चाहरू एकदमै जङ्गलमा फसे। जङ्गलमा यति धेरै भयानक विकार रूपी डाकुहरूले बच्चाहरूलाई लुटे, सत्यनाश गरिदिए, कङ्गाल बनाइदिए। अब बाबाले यस मेहनतबाट छुट्ने युक्ति बताउनुहुन्छ र भन्नुहुन्छ, प्यारा बच्चाहरू, केवल अब मलाई याद गर, मसँग नै सच्चा सम्बन्ध राख। यस बेहदको सम्बन्धमा नै आनन्द छ। देह अभिमान रूपी ठुलो डाकुबाट बच्नको लागि र आफूलाई यस देहबाट भिन्न आत्मा सम्झ। यो युक्ति केवल बाबाले मात्र हामी बच्चाहरूलाई सम्झाउन सक्नुहुन्छ। यो युक्ति बाबासँग मात्रै छ र हाम्रो मेहनत पनि केवल बाबालाई मात्रै थाहा छ। हामीले सुन्यौँ बाबाको आजको प्रश्न र उत्तर। गीत छ आज ओम नमो शिवाय। ओम शान्ति। बच्चाहरूलाई रिफ्रेस गर्नको लागि रेकर्ड पनि काफी छ। यस्ता गीतहरू बाबाको यादले भरिएका, बाबाको यादको स्नेहले भरिएका रेकर्डहरू पनि रिफ्रेस हुनको लागि धेरै जरुरत छ। बाबा बताउनुहुन्छ, त्यसैले बाबा भन्नुहुन्छ, अरू फर्निचर आदि त घरमा ल्याउँछौ, 5-7 रेकर्ड पनि घरमा राख। घरमा जरुरत सामानहरू, फर्निचर, अन्य कुनै सामानहरू, डेली युजेसका सामानहरू ल्याउँछौँ हामी। त्यस्तै प्रकारले यो बाबाको याद दिलाउने 5-7 गीतहरू पनि रेकर्ड पनि घरमा राख। बालबच्चाहरूले पनि रेकर्ड सुने भने नसा चढ्छ। महिमा त सारा एक बाबाको छ नि, तर यस समयमा कसैले उहाँलाई चिनेकै छैनन्। अरूले त मनुष्यहरूको धेरै महिमा गर्छन्। विदेशको कुनै मानिस आउँछ भने उसको दर्शन गर्नको लागि जान्छन्। बाबालाई केवल बच्चाहरूले नै चिनेका छन्। एउटै बाबा हुनुहुन्छ जसले पतित दुनियाँबाट पावन दुनियाँमा लैजानुहुन्छ। पतित दुनियाँ हो विषय सागर, पावन दुनियाँ हो क्षीर सागर।
प्यारा बच्चाहरूले यो पनि निश्चय गर्छौँ, हामीलाई अहिले श्रीमत मिलेको छ, रुहानी पण्डा मिल्नु भएको छ। जिस्मानी पण्डाले जिस्मानी यात्रा गराउँछन्। मनुष्यहरूले कति यज्ञ तीर्थ आदि गर्दै आएका छन्, तर फाइदा त केही छैन। तिमी बच्चाहरूको बुद्धिमा यो ज्ञान रहनुपर्छ जसबाट खुसी होस्। जन्म जन्मान्तर कति तीर्थ गरेका छौ, बाबालाई थाहा छ। हरेक जन्ममा कयौँ जन्मदेखि कयौँ स्थानमा भगवानको खोजीमा बाबाको प्राप्तिको लागि तीर्थ यात्रा जप सब चिज गर्दै आयौँ। त्यसैले भन्नुहुन्छ बाबा गरेका छौ, तर सच्चा तीर्थ एउटै छ अथवा दुईवटा पनि भन्न सक्छौ र गराउनेवाला हुनुहुन्छ बाबा। कयौँ जन्ममा कयौँ पण्डाको सहारा लिएर, अन्यको आधार लिएर तीर्थयात्रा गर्दै आयौँ, भगवानलाई खोजी गर्दै आयौँ, 4 धाम लगायत अन्य कयौँ धामहरू धायौँ। तर बाबा भन्नुहुन्छ सच्चा तीर्थ गराउनेवाला त केवल एक बाबा नै हुनुहुन्छ र त्यसमा पनि सच्चा तीर्थधाम भनेको या त हाम्रो शान्तिधाम हो या त सुखधाम हो। यो दुई धाम बाहेक अरू कुनै पनि सच्चा तीर्थ संसारमा छैन र तीर्थ गराउनेवाला पनि केवल एक बाबा मात्रै हुनुहुन्छ। उनीहरूले सम्झन्छन् यज्ञ तप तीर्थ गर्नाले भगवान मिल्छ। ठिक छ, उहाँले कहाँ लिएर जानुहुन्छ? अवश्य आफ्नो घरमा नै लिएर जानुहुन्छ। वास्तवमा सच्चा तीर्थ हो सुखधाम र शान्तिधाम। तिमी बच्चाहरूको बुद्धिमा छ, हामीले सच्चा तीर्थलाई नै याद गर्नु छ। यही मन मना भव हो। बच्चाहरूलाई थाहा छ हामी अहिले तीर्थमा गइरहेका छौँ। बाबा भन्नुहुन्छ आफ्नो घरलाई र रजाइलाई याद गर। स्वर्गको रचयिता एक बाबा नै हुनुहुन्छ। उहाँलाई हेभेनली गडफादर भनिन्छ। त्यसैले सोधिन्छ हेभेनली गडफादरसँग तपाईँको के सम्बन्ध छ? यदि केवल तिमीले सोध गडफादरलाई तपाईँले चिन्नु भएको छ, झट्ट भनिदिन्छन् थाहा छ उहाँ सर्वव्यापी हुनुहुन्छ। त्यसैले यो सम्झाउने युक्ति रचिन्छ जसबाट बच्चाहरूलाई सहज होस्। मेहनत त धेरै गरेका छौ नि। बाबाको परिचय दिनको लागि हरेक बच्चाले यथासम्भव आफ्नो तर्फबाट मेहनत त धेरै गरेका छन्। त्यसैले बाबा पनि यसमा थप मेहनत गराउनुहुन्छ, सम्झाउनुहुन्छ र भन्नुहुन्छ यो तरिकाले सोध। आधा कल्प 63 जन्म तिमी आसुरी मतमा चल्यौ। पुरुषार्थ त गरिन्छ राम्रो प्रारब्ध पाउनको लागि, तर तिमीलाई थाहा छ हाम्रो चढ्ती कला त भएन, अझै गिर्दै आयौँ। कति मेहनत गरिरहन्छन्, भक्ति मार्गमा कति मेहनत गर्यौ, द्वार भट्कियौ। बाबा जान्नुहुन्छ बच्चाहरूले धेरै मेहनत गरेका छन्, धेरै दुःख पाएका छन्। केवल बाबालाई थाहा छ बच्चाहरूको यो दुःख, यो भट्कन, यो ठाउँमा भट्किनु बाबाले जान्नुहुन्छ। त्यसैले भन्नुहुन्छ 63 जन्म धेरै धक्का खाएका छन्। जस्तै सन्यासीहरूले भन्छन् यस दुनियाँमा कागबिष्ट समान सुख छ, त्यस्तै तिमीले जुन यति मेहनत गर्यौ थोरै अल्पकालको सुख मिल्यो, किनकि साक्षात्कार भयो, थोरै सुख मिल्यो। अहिले त बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू तिमीले धेरै ठक्कर खाएका छौ। एकदम जङ्गलमा फसेका थियौ। जङ्गलमा डाँकु रहन्छन्। यस जङ्गलमा पनि तिमीलाई लुट्ने कति डाँकु मिल्छन्। सबैभन्दा पहिला आउँछ देह अभिमान, यसको साथी कति ठुलो डाँकु छ। यो हो आदि मध्य अन्त्य दुःख दिनेवाला नम्बर 1 डाँकु। यो कसैलाई थाहा छैन। तिमीले भन्छौ यो ठुलो भन्दा ठुलो डाँकु हो। मनुष्यले भन्छन् यो डाँकापना बेकार अवश्य चाहिन्छ। बाबा भन्नुहुन्छ यी डाँकुहरूले तिम्रो के हालत बनाइदिएका छन्। एक अर्कालाई काम कटारीद्वारा मार्छन्, कति खर्च गर्छन्। धक्का खाँदा अहिले के हालत भएको छ। अब यो त बेहदको कुरा हो। आज बच्चा जन्मियो, खुसी भयो, भोलि मर्यो भने रुन थाल्छन्। दुनियाँको हालत हेर अहिले के छ।
त्यसरी संसारको हालतलाई पनि बाबा याद दिलाउनुहुन्छ। हेर के छ, एकैछिन क्षणिकको खुसी छ। आज कोही घरमा नयाँ बच्चा जन्मिन्छ, फेरि कुनै समय खुसी हुन्छ, कुनै समय मर्छ, फेरि दुःख हुन्छ। कुनै नयाँ फर्निचर साधन ल्यायो, खुसी छ, सुख छ, बिग्रिन्छ, भत्किन्छ, टुट्छ, फेरि दुःख छ। त्यसैले संसारको सुख दुःख कागबिस्टा समान छ। यसबाट नै दुनियाँ गुज्रिरहेको छ। बाबा बताउनुहुन्छ, अब तिमीलाई थाहा छ बाबा आउनु भएको छ, उहाँ नै सद्गुरु हुनुहुन्छ। ती गुरुहरू त अनेक प्रकारका हुन्छन्, बाटो बताउँछन्। जप तप दान पुण्य आदि गर्नाले भगवान मिल्छ, त्यसमा कति खर्च लाग्छ? यहाँ कुनै खर्च छैन, केवल भन्नुहुन्छ बाबालाई याद गर, यो सच्चा मग्नी हो। कन्याको मग्नी हुन्छ नि, उनलाई के थाहा कोसँग मग्नी हुँदैछ? यो पनि भन्छन् भगवान साजन आउनुहुन्छ अवश्य, तर जानेका छैनन् त्यो हदको कुरा। यस बेहदको सम्बन्धमा कति आनन्द छ। बाबा भन्नुहुन्छ मैले तिमीलाई श्रीमत दिन्छु, सबै यसमा चल्नुपर्छ। तिमीलाई थाहा छ कल्प कल्प श्रीमतद्वारा विश्व श्रेष्ठ बन्छ। यो पनि जान्दछौँ हामी, कल्प कल्प यही श्रीमतद्वारा नै विश्व श्रेष्ठ बन्छ। त्यस विश्वलाई नै स्वर्ग भनिन्छ। समझदार जो छन् उनले सम्झन्छन्, वास्तवमा स्वर्ग यहाँ नै थियो, यहाँ नै देवी देवताको राज्य थियो। तिमीले उनीहरूलाई सम्झाउन सक्छौ, यहाँ जब स्वर्ग थियो त्यति बेला अरू कुनै राष्ट्र थिएनन्, कुनै राष्ट्रियता थिएन, देवी देवताको राज्य थियो। कृष्णलाई पनि कहिले लर्ड कहिले गड भनिदिन्छन्। श्रीकृष्णको नै मान छ। लर्ड किन भन्छन्? किनकि उनलाई भगवान सम्झन्छन्। लर्ड भनिन्छ, भगवान सम्झन्छन्। गीताको भगवानले सबैलाई सद्गति दिनुभएको हो, तर नाम कृष्णको राखिएको छ। त्यसैले कृष्णको धेरै मान छ। भन्छन् कृष्ण कालो, कृष्ण गोरो, श्याम सुन्दर, कस्तो कस्तो कालो चित्र बनाउँछन्। काली माता बनाएका छन् कलकत्तामा। आसपास जहाँ तहीँ कालिका नै मन्दिर छन्। जगदम्बाका चित्र पनि किसिम किसिमका बनाउँछन्। अब तिम्रो बुद्धि खुलेको छ, यो को बसेर सम्झाउनुहुन्छ? यति धेरै ज्ञानको रहस्य, यति धेरै ज्ञानका गहिराईहरू, उल्झनको सुल्झन कसले सम्झाइरहनु भएको छ त? बाबा भन्नुहुन्छ सद्गुरु, सतबाबा, सत शिक्षक। सारा राज बताउनेवाला सद्गुरु, सतबाबा, सत शिक्षक। उहाँको नाम नै छ सत्य। सत्य बोल्नेवाला, सत्य जान्नेवाला। ग्रन्थ सुखमणिमा उहाँको धेरै महिमा छ। उहाँ आएर सचखण्डको स्थापना गर्नुहुन्छ र मनुष्यहरूलाई यस्तो सच्चा बनाउनुहुन्छ। तिमीले सबैलाई सत्य बताउँछौ। सिखहरूलाई बुझाउन त धेरै सहज छ। उनीहरूले अकाल तख्तलाई मान्छन्। सत्य श्री अकालको तख्त छ यहाँ। बिचराहरूलाई केही पनि थाहा छैन। सत श्री अकाल कुन तख्तमा बस्नुहुन्छ? आत्मा शरीर रूपी तख्तमा बस्छ। कति ठुलो तख्त छ। बाबा आएर यस तख्तमा बस्नुहुन्छ। यो हो अकाल तख्त। ज्ञान सागर बाबा यसमा बसेर हामीलाई मुक्ति, जीवन मुक्तिको बाटो देखाइरहनु भएको छ। बाबा ब्रह्मा बाबाको अकाल तख्तमा आएर हामी बच्चाहरूलाई मुक्ति र जीवन मुक्तिको बाटो देखाइरहनु भएको छ। बाबा अगाडि बताउनुहुन्छ ब्रह्माण्ड सृष्टिको आदि मध्य अन्त्यको सबै कुरा सम्झाउनुहुन्छ। जुन कुरालाई कसैले जानेका छैनन्, सबै आफ्नो बढाइमा मस्त छन्। आफ्नै बढाइ, यसैमा संसार आज मस्त छ। त्यसैले तिम्रो मस्ती हेर कस्तो छ। तिमी मानौ मास्टर ज्ञान सागर बनेका छौ। अहिले तिमीलाई सारा ज्ञान मिलेको छ। जान्दछौ टिचरले पढाउनुहुन्छ, साथमा यही आशीर्वाद पनि हुन्छ। माग्ने आवश्यकता हुँदैन। हामीलाई बारम्बार यो चाहियो बाबा, त्यो दिनुहोस् बाबा, माग्ने जरुरत पर्दैन। यति धेरै सबै चिजको प्राप्ति बाबाले पढाइबाट नै दिनुभएको छ। त्यसैले
पढाइ नै वास्तवमा हाम्रो लागि कृपा हो, हाम्रो वरदान हो, हाम्रो लागि प्राप्ति हो, साथमा आशीर्वाद पनि हो। माग्ने आवश्यकता हुँदैन। टिचरको काम हो पढाउनु, तिम्रो काम हो पढ्नु। तिम्रो बुद्धिमा यो ज्ञान फुल हुनुपर्छ, भरपूर हुनुपर्छ। नाटकमा सबै कलाकारको बुद्धिमा हुन्छ नि, यस बेहदको नाटकको पनि मुख्य कलाकारलाई हेर, बाबा पनि कसरी आउनुहुन्छ, कसरी ज्ञान सुनाउनुहुन्छ। कति विघ्न पर्छन्, अबलाहरूमाथि अत्याचार हुन्छन्। कुनै पतिले आफ्नो स्त्रीको लागि धन छोडेर जान्छन्, तर बच्चा नालायक निस्कियो भने आमालाई पनि दुखी बनाउँछ। कोही कोही यस्ता बच्चा पनि हुन्छन् जसले मातपिताको सारा सम्पत्ति खतम गरिदिन्छन्, उडाइदिन्छन्, खर्च गरिदिन्छन्। बाबा त अनुभवी छन्। बाबाले रथ पनि अनुभवी लिनुभएको छ। गाउँलेका छोरा थिए, कृष्ण त विश्वका मालिक थिए। उनलाई कहाँ गाउँलेका छोरा भनिन्छ र? उनी त गोरा थिए, वैकुण्ठको मालिक थिए जब कालो बन्छन् अनि गाउँमा रहन्छन्। कृष्ण नै अन्तिम जन्ममा गाउँलेका छोरा कसरी बनेका हुन् यो तिमीलाई थाहा छ। बाबा स्वयं पनि आश्चर्य मान्छन्, म के थिएँ? ब्रह्मा बाबालाई पनि आश्चर्य लाग्छ, म आफै के थिएँ भनेर। अहिले बाबालाई थाहा भएको छ, श्रीमतद्वारा तिमीलाई पनि थाहा भयो। आश्चर्य छ नि, कति ठुलो मालिक फेरि कति तल आउँछन्। कहाँको बाबा, बाबाको स्थिति, बाबाको सम्मान कहाँ छ? बाबा तर कहाँ हुनुहुन्छ? कामचितामाथि चढेपछि फेरि गिर्दै आए। अहिले तिमीले बुझेका छौ कृष्णलाई गाउँलेका छोरा किन भनिन्छ। बाबा स्वयं बताउँछन्, पहिले के थिए, अहिले के बनेको छु। तत्त्वम, अब तिमीले बुझेका छौ कहाँको कुरा कहाँ लगेका छन्। श्याम सुन्दरको अर्थ पनि अहिले बुझेका छौँ। हामी पनि यस्तै थियौँ। हामीले पनि 84 जन्मको चक्कर लगाएका छौँ। अब नाटक पुरा हुन्छ, अब जान्छौँ आफ्नो घर। धेरै सहज कुरा छ। बाबा भन्नुहुन्छ, म एकलाई याद गरिराख र वर्षालाई याद गर। सबैलाई बाटो बताऊ। ज्ञान अञ्जन सद्गुरु दिया, अज्ञान अन्धेर विनाश। गाइन्छ, ज्ञान अञ्जन सद्गुरु दिया, अज्ञान अन्धेर विनाश। जब सद्गुरुले ज्ञानको अञ्जन, ज्ञानको गाजल दिनुहुन्छ, तब नै सम्पूर्ण अन्धकार समाप्त। गायन पनि कति राम्रो छ। अन्धकारपछि फेरि उज्यालो हुन्छ। ब्रह्माको दिन र ब्रह्माको रात, तिम्रो बुद्धिमा अहिले सारा रहस्य आएको छ। बुझेका छौ? अहिले हामी सङ्गम युगमा बसेका छौँ। सबै अब आफ्नो घर जाने बेला भएको छ। सबैको आफ्नो घर, रिटर्न जर्नी, वापस फर्किएर जाने बेला भएको छ। बाबा सम्मुख बसेर बच्चे बच्चे भन्नुहुन्छ ब्रह्मा मुखद्वारा। त्यसरी ती निर्माण बनेर प्यारे बाबा हामी बच्चाहरूलाई ब्रह्मा तनमा बसेर हर दिन मुरलीद्वारा बच्चे बच्चे भनेर बोलाइरहनुहुन्छ। ब्रह्मा मुखद्वारा यस रथमा बस्नु भएको छ। उहाँ नै ज्ञानको सागर हुनुहुन्छ। यी ब्रह्मा फेरि हुन् मास्टर ज्ञानको सागर। ज्ञान सागर पतित पावन यस तनमा हुनुहुन्छ। स्वयं पनि भन्नुहुन्छ, म यस तनमा आउँछु। नत्र कसको तनमा आऊँ? तिमीहरू आफै बताऊ। बाबा भन्नुहुन्छ, होइन भने कसको तनमा आऊँ? ब्राह्मण पनि बनाऊ र ज्ञान पनि दिउँ, के बैलमा आउँछु होला? बाबा मनुष्य तनमा नआए कि जनावरको तनमा, बेलको तनमा आउँछु होला? बाबा भन्नुहुन्छ, आजकल बैलको मस्तकमा पनि शिवलिङ्ग बनाउँछन्। ब्राह्मण पनि अवश्य चाहिन्छ। त्यसो भए ब्राह्मण कहाँबाट आउने त? अवश्य एडप्ट गर्नुपर्छ ब्राह्मणहरूलाई। ब्राह्मण देखाइन्छ। यदि ब्राह्मण छन् भने जरुर भगवानले एडप्ट गरेको हुनुपर्छ, गोद लिएको हुनुपर्छ। अहिले तिमी ब्राह्मण बनेका छौ, फेरि देवता क्षत्रिय बन्छौ। जिस्मानी ब्राह्मणहरूको कुरा होइन, ती हुन् कोख वंशावली। तिमी ब्राह्मण हौ, मुख वंशावली। तिमीले राम्रोसँग बुझाउन सक्छौ ब्रह्माद्वारा स्वर्गको स्थापना। ती ब्राह्मणले त यो जानेका नै छैनन् उनले यो कहाँबाट ल्याउने।
बाबाले राम्रोसँग सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, जति हुन सक्छ परचिन्तनको कुरा छोडिदेऊ। शरीर निर्वाह अर्थ धन्दा आदि पनि गर्नु नै छ, बाँकी जति समय मिल्छ परमप्रिय बाबालाई याद गर्नु छ। यिनले पनि बच्चाहरूलाई यति नै प्यार गर्छन्। मित्र सम्बन्धी आदि धेरै थिए, तर ती सबैबाट बुद्धियोग हटाएर नयाँ सम्बन्धमा कति लभ हुन्छ। सेवाधारी बच्चाहरूलाई छातीमा लगाऊ। धेरै बच्चाहरू सपुत छन्, धेरै राम्रो सेवा गर्छन्। बाबालाई पनि धेरै स्नेह जागेर आउँछ। सेवाधारी बच्चाहरू देखेर उनीहरूलाई आफ्नो गला लगाऊ, धेरै प्यार गरौँ, यति धेरै बाबाको भावना आउँछ सेवाधारी बच्चादेखि। त्यसैले भन्नुहुन्छ, धेरै सपुत बच्चा छन्, धेरै राम्रो सेवा गर्छन्, अन्धाहरूको लट्ठी बन्छन्, दुखीहरूलाई सुखधामको मालिक बनाइरहेका छन्। त्यसैले बाबा यस्ता बच्चाहरूमाथि बलिहार जानुहुन्छ। तिनै बच्चाहरूमाथि नै बाबा पनि बलिहार जानुहुन्छ। स्वयं सुख लिनुहुन्न भन्नुहुन्छ, तिमीले नै सुख ल्याऊ, म त मुक्तिधाममा जान्छु। ड्रामामा पार्ट तिम्रो नै छ, वैकुण्ठको मालिक मलाई बन्नु छैन, वैकुण्ठको मालिक तिमी बन्छौ। त्यति बेला तिमी गोरो हुन्छौ, फेरि राज्य गुमाउँछौ, कालो बन्छौ। श्याम र सुन्दरको अर्थ कति राम्रो छ। बाबाले चित्र पनि यस्तो बनाउनु भएको छ, श्याम र सुन्दर 84 जन्म कसरी लिन्छन्, फेरि बाबाद्वारा राजयोग कसरी सिक्छन्। मानिसहरूले त कृष्णलाई जन्म मरण रहित भनिदिन्छन्, तिमीले कृष्णको 84 जन्मलाई सिद्ध गरेर बताउँछौ। त्यसैले उनले त्यसलाई काटेर केवल चित्र राखिदिन्छन्। अनौठो छ मनुष्यहरूको बुद्धि। यसरी बाबाले कति क्लियर हामीलाई बताउनुहुन्छ, हामी कृष्णको 84 जन्मलाई सिद्ध गरेर बताउँछौँ, तर उनीहरूले त्यो सबै चिजलाई काटेर केवल श्रीकृष्णको मात्र चित्र राखिदिए, किनकि उनीहरूलाई सबै चिज समझमा आएन। त्यसैले भन्नुहुन्छ, हेर कति अनौठो छ मनुष्यको बुद्धि, कति पल्टाउनु पर्छ बुद्धिलाई। अब तिम्रो बुद्धि पल्टिएको छ। यो पनि तिमी बच्चाहरूलाई थाहा छ, यस दुनियाँको अन्त्य हुन्छ। तिमीले भन्न सक्छौ, यी बम आदिबाट सृष्टिको विनाश भएको थियो, फेरि तपाईहरूले यो के गरिरहनु भएको छ, वेस्ट अफ टाइम गरिरहनु भएको छ। बच्ने जति नै प्रबन्ध गरून्, तर अन्त्यमा मर्नु त अवश्य नै छ। जतिसुकै बाँच्ने बचाउने प्रबन्ध कोशिश संसारभरमा भइरहे तापनि सत्य हो, अन्त्यमा मर्नु नै छ। कति खतरनाक बम आदि बनाएका छन्। दुनियाँको हालत हेर के छ, बाँकी थोरै समय छ, मृत्यु आउनै लाग्यो। बाबाले समयको इसारा दिइरहनु भएको छ, समय धेरै थोरै छ, मृत्यु अब नजिक नजिक आउनै लाग्यो। कल्प पहिले जसरी सबैको शरीर, धन दौलत आदि सबै माटोमा मिल्नेछ, बाँकी हामी सबै आत्माहरू बाबाको पासमा पुग्छौँ। फेरि आफ्नो राजधानीमा आएर के गर्नेछौँ, सब चिज जे जति छ, धन दौलत शरीर, यी सबै चिज अन्त्यमा माटोमा मिल्नेछ। बाँकी हामी सबै आत्मा रह्यौँ, आत्मा जानेछौँ, बाबासँग घरमा जानेछौँ, र फेरि आफ्नो राजधानीमा आएर डान्स गर्छौँ। अन्त्यमा फेरि रासलीला, नयाँ जीवन सुरु हुनेछ, नयाँ युग सुरु हुनेछ, नयाँ राजधानीमा। त्यसैले भन्नुहुन्छ, बाबा अन्त्यमा त सबैलाई मर्नु नै छ, जानु नै छ, किनकि बाबा आउनु भएको नै छ सबैजनालाई घरमा लिएर जानको लागि। अच्छा, मिठे मिठे सिकिलथे बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको पनि रुहानी बाप दादालाई याद प्यार, गुड मर्निङ एवं नमस्ते बाबा, नमस्ते। यो थियो बाबाको आजको मधुर मधुर शिक्षाले सजिएको ज्ञान श्रृङ्गार महावाणी हामीले सुन्यौँ। अगाडि सुन्नेछौँ धारणाको लागि मुख्य सारमा बाबा के बताउनुहुन्छ। नम्बर 1 मा
आफ्नो बुद्धिलाई ज्ञानले सदा भरपूर राख्नु छ। बाबासँग आशीर्वाद वा कृपा माग्नुको सट्टा पढाइमा पुरा ध्यान दिएर आफैमाथि आफैले कृपा गर। बुद्धिलाई सधैँ ज्ञानले भरपूर राख्नु छ। बाबासँग यो आशीर्वाद चाहियो, त्यो आशीर्वाद चाहियो माग्नुको सट्टामा बरु पढाइलाई ध्यान दिएर आफूले आफैमाथि ठुलो कृपा गर्नु छ। पढाइ पढ्नु नै आफूले आफूलाई कृपा गर्नु हो। नम्बर 2 मा दुखीलाई सुखधामको मालिक बनाउने सेवा गर। यस्तो सपुत सेवाधारी बन जसबाट बाबा पनि बलिहार जानुहुन्छ। त्यसरी दुखी आत्मालाई सुखी सुखधामको मालिक बनाउने यस्तो सेवा गर। यस्तो सपुत र सेवाधारी बन जसलाई देखेर, जुन सेवालाई देखेर बाबा पनि बच्चाहरूमाथि बलिहारी जानुहुन्छ। यस्तो किसिमको सेवाधारी सपुत बन भन्नुहुन्छ बाबा। यो थियो आज धारणाको लागि मुख्य सार। बाबाको आजको वरदान रहेको छ, मन बुद्धिको एकाग्रताद्वारा हर कार्यमा सफलता प्राप्त गर्ने कर्मयोगी भव। मन बुद्धिको एकाग्रताद्वारा हर कार्यमा सफलता प्राप्त गर्ने कर्मयोगी भव। विश्लेषणमा बाबा बताउनुहुन्छ, दुनियाँले सम्झन्छन् कर्म नै सबै कुरा हो, तर बाबदादा भन्नुहुन्छ कर्म अलग छैन, कर्म र योग दुवै साथसाथै छन्। यस्तो कर्मयोगीले कर्म जस्तो सुकै भए पनि त्यसमा सहजै सफलता प्राप्त गर्छ। चाहे स्थूल कर्म गर्छौ, चाहे अलौकिक गर्छौ, कर्मको साथमा योग छ, मतलब मन र बुद्धिको एकाग्रता छ भने सफलता बाँधिएको छ। कर्मयोगी आत्मालाई बाबाको मद्दत पनि स्वतः मिल्दछ। बाबाको आजको वरदान, मन र बुद्धिको एकाग्रताद्वारा हर कर्ममा सफलता प्राप्त गर्ने कर्मयोगी भव। दुनियाँले सम्झन्छन् कर्म नै सबै कुरा हो, तर सङ्गम युगमा भगवान बाबदादा भन्नुहुन्छ कर्म अलग छैन, कर्म र योग दुवै साथसाथै छन्। त्यसैले यस्तो कर्मयोगी बन जुन कर्मयोगीले जस्तो सुकै कर्म भए तापनि यदि कर्ममा योग छ भने सफलता जरुर छ, साथसाथै छ। चाहे स्थूल कर्म गर शरीरको लागि, चाहे अलौकिक कार्य गर आत्मिक सेवाको लागि, कर्मको साथमा योग जरुर छ। मतलब मन र बुद्धिको एकाग्रता छ भने त्यहाँ सफलता बाँधिएको छ। बाबा बताउनुहुन्छ कर्म र योग अर्थात् मन र बुद्धिको एकाग्रता, यी दुई चिज छन् भने त्यहाँ जरुर सफलता छ। र जो कर्मयोगी बच्चा छ, जहाँ मन र बुद्धिको एकाग्रता छ, जहाँ कर्म र योग सँगसँगै छ, ती बच्चालाई, ती आत्मालाई बाबाको मद्दत पनि स्वतः मिल्दछ र सफलता जरुर मिल्दछ। यो थियो बाबाको आजको सफलता प्राप्त गर्ने कर्मयोगी भवको बारेमा वरदान। स्लोगन छ, बाबाको स्नेहको रिटर्न दिनको लागि भित्रैदेखि अनासक्त र मनमना भव रहने गर। बाबाको स्नेहको रिटर्न दिनको लागि भित्रैदेखि अनासक्त र मनमना भव रहने गर। यतिका वर्षदेखि बाबाको पालना स्नेह लिइरहेका छौँ। पढाइको रूपमा, शिक्षाको रूपमा स्नेहको वर्षात हामीमाथि भइरहेको छ। बदलामा रिटर्न दिनको लागि के गर्ने त बाबा युक्ति बताउनुहुन्छ। बाहिर हल्का फुल्का होइन, भित्रदेखि नै अनासक्त र मनमना भव स्थितिलाई बनाऊ। त्यो अवस्थामा रहने गर, तब नै बाबाको स्नेहको रिटर्नमा हामी केही दिन सक्छौँ। आज असार 31 गते शुक्रबारको दिनमा बाबाको महावाणी रहेको छ। रिभाइज गरौँ मुरली एकपटक। मिठे बच्चे, तिम्रो सच्चा तीर्थ हो शान्तिधाम र सुखधाम। रुहानी पण्डा तिमी बच्चालाई सच्चा तीर्थ गराउन आउनु भएको छ। तिमीले रजाई र घरलाई याद गर।
प्रश्न छ आजको, तिम्रो कुन मेहनतलाई बाबाले नै जान्नुहुन्छ? बाबाले त्यस मेहनतबाट छुट्ने युक्ति बताउनु भएको छ। कुन चाहिँ युक्ति? उत्तरमा भन्नुहुन्छ बाबा जान्नुहुन्छ। बच्चाहरूले आधा कल्प भक्ति मार्गमा द्वार भड्किएर धेरै ठक्कर खाएका छन्। धेरै मेहनत गरेर पनि प्राप्ति अल्पकाल क्षणभङ्गुरको मिल्यो। एकदम जङ्गलमा फसे, बेकार रूपी डाकुहरूले लुटे। अब बाबाले यस मेहनतबाट छुट्ने युक्ति बताउनुहुन्छ। प्यारा बच्चाहरू, केवल मलाई याद गर, मसँग नै सच्चा सम्बन्ध राख। यस बेहदको सम्बन्धमा नै आनन्द छ। देह अभिमान रूपी ठुलो डाकुबाट बच्नको लागि आफूलाई यस देहदेखि भिन्न आत्मा सम्झ। कैयौँ वर्षदेखि, कैयौँ जन्मदेखि बेहदको दुःखदायी डाकुहरूको जङ्गलमा आत्मा भड्किएको थियो। फँसेका थियौँ, बिचमा हामी अल्मलिएका थियौँ। रावणको र डाकुको पन्जामा हामी परेका थियौँ। यो बन्धनबाट छुट्ने युक्ति बाबाले बताउनु भएको छ। सर्वसम्बन्ध बाबासँग राख। यस बेहदको सम्बन्धमा नै आनन्द छ र देहाभिमानको ठुलो डाकुबाट बच्नको लागि, स्वयंलाई सम्हाल गर्नको लागि देहदेखि आफूलाई भिन्न सूक्ष्म ज्योतिबिन्दु आत्मा सम्झ। यही युक्ति बाबा हामी बच्चाहरूलाई बताउनुहुन्छ, किनकि बाबालाई थाहा छ धेरै समयदेखि हामीले धेरै मेहनत बाबालाई पाउनको लागि गरेका थियौँ। अब मेहनतको फल बाबाले सजिलै हामीलाई प्रदान गरिरहनु भएको छ। दिनभर बाबाको यही स्नेह, बाबाको यही ज्ञानको वर्षातमा आत्मालाई भिजाउनेछौँ, आत्मालाई स्वच्छ र हराभरा राख्नेछौँ। ओम शान्ति।